साथीहरु नमस्ते, म धन क्षेत्री र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरु, म पहाडमा आएको छु आफ्नो गाउँमा, र पहाडका घरहरूको आफ्नै आफ्नै स्टाइल हुन्छ, आफ्नै तरिका हुन्छ। यो हाम्रो बाजेको घरमा आएको छु र यो घरलाई यसो यसको टुर गर्ने मन लाग्यो मलाई। हरेक सानसानो कुराको पनि नाम हुँदोरहेछ, हरेक कोठाको नाम हुँदोरहेछ पहाडको घरमा। यो कुरा मैले बुझेर लागेँ कि यसलाई कभर गरेर तपाईँहरूलाई देखाउँ। जे जे केही वस्तुहरू पनि छन् जसका केही कामहरू छन्, केही पुराना संस्कृतिका वस्तुहरू पनि छन्, ती तपाईँलाई देखाउँछु। है त, यो चाहिँ आँगन बनाउनु भएको छ। यो घरको हिस्ट्री चाहिँ म एकछिनमा बताउने छु। यो यस्तो किसिमको बाजेको घरभित्रिने बाटो छ, अनि यो वाइड एङ्गलले मेबी कभर गर्न सकिन्थ्यो होला, तर डिस्टर्ब भएर देखिने हुनाले म यतैबाट देखाइरहेको छु। यो घर हो, अनि यहाँबाट पनि देखाउने प्रयास गर्छु। यो सिमेट्रिकल घर हो, बाजेहरूको दुईजना बाजेले मिलेर बनाउनु भएको घर, अनि यतापट्टि एउटा पार्टिसन, उहाँ बाजेको नै घर हो, यतापट्टि उतापट्टि बस्नु भएको छ। चाहिँ अलिकति म यो तिन तलाको छ, अनि वान बाई वान यतापट्टि गएर देखाउँछु, अनि यतापट्टि गएर पछि म देखाउँछु। है त, यो तल्लो पार्टलाई चाहिँ सबिल भन्दा रहेछन्, तल्लो तलालाई सबिल भन्दा रहेछन्। यहाँ चाहिँ उहाँले बैठक बनाउनु भएको छ, उज्यालो कतिको हुन्छ हेरौँ। यो कोठामा चाहिँ बाजेले बैठक बनाउनु भएको रहेछ, यो तल्लो तलामा बैठक बनाउनु भएको रहेछ, अनि तल्लो तलाकै अर्को कोठा पनि बेडरुम छ। बेबी, नयाँ बेबी छोरी हुनुहुन्छ र उहाँ चाहिँ यहाँ बस्नु भएको छ। अनि चाहिँ यहाँ माथि अब हेर्नुहोस्, मैले भनेको थिएँ नि त हरेक कोठाको नाम हुँदो रहेछ। यो कोठालाई ओटालो बिर्सिने हाले बजे के बढे ओटालो ओटेलो ओटालो यहाँ माफ गर्नु होला, म बिर्सिहाल्छु, तिन पटक सोधिसकेँ। यो कोठालाई ओटालो भन्दा रहेछन् है। यो ठिक यो मल भन्छौँ हामी यो ढोकालाई, ढोकाभन्दा आउँदाखेरि यो ओटालो भन्दा रहेछ नि, भन्दा अलि भित्रको कोठालाई चाहिँ फेरि मजेलो भन्दा रहेछन्। यो कोठालाई मजेलो भन्दा रहेछन्। यस पछाडि तेस्रो सरी साथीहरू, तेस्रो तलामा चाहिँ पाहाड हुँदो रहेछ। यहाँ चाहिँ उहाँले केही स्टोर गर्नुभएको छ, यस्तो यस्तो किसिमको पाहाड तेस्रो तलामा। पहिला भान्सा थियो बाजेको, अहिले चाहिँ केही स्टोरेजहरू गर्नुभएको छ र भगवान्को थान यहाँ राख्नु भएको छ। त यो पुरै काठ र माटोको घर हो। अनि त्यस पछाडि म दोस्रो तलामा गएर तपाईँहरूलाई एउटा विशेष चिज देखाउँछु। है त, यता पनि उहाँ काम गर्दै हुनुहुन्छ, बाजे काठको काम गर्नुहुन्छ। सेम स्ट्रक्चर यता पनि हो। यो यहाँ चाहिँ म केही विशेष चिज देखाउनु तपाईँहरूलाई ल्याएको, सेम स्ट्रक्चर, सेम सिमेट्रिकल घर हो यो। यतापट्टि पनि यो सेम उतापट्टि जस्तै यतापट्टि पनि हो। मैले दुई तिन पटक भनिसकेँ, केयर गरेर जानुपर्ने हुन्छ, मैले केयर नगरेर दुई ठाउँमै ठोक्किसकेँ। यसलाई जात्रा भन्छन् साथीहरू, जात्रा। यो हामीहरू नेपालीमा चक्की भन्छौँ के भन्छौँ आई डोन्ट नो। यो चाहिँ गाउँ यहाँबाट हालेर यसलाई घुमाएर यो चलाउनुहुन्छ। यसको चाहिँ विशेषता के भने, बिहान नै घरका मूली महिलाहरूले चाहिँ यो चलाउनुहुन्छ। आजको दिनको लागि अथवा एक हप्ताको लागि अथवा केही समयको लागि गाउँ बनाउनुहुन्छ। धेरैजसो डेली पनि गर्नुहुन्छ, हाम्रो बजे पनि गर्नुहुन्थ्यो, र त्यो हामीहरूको लागि अलार्म हुने गर्थ्यो। जसले त्यो अलार्मले उठ्न चाहँदैन त्यसैका सँग बाँच्नुपर्ने हुन्थ्यो। ओके, यस्ता किसिमका घरहरूलाई सेल्फ सस्टेन्ड घर पनि भन्न सकिन्छ साथीहरू।
आफै आफ्नो लागि चाहिने कुराहरू उहाँ यो घरमा नै हुन्छ. धेरै कुराहरू हरेक कुराहरू उहाँले आफै प्रड्युस गर्नुहुन्छ. यो फलफुल लाउनु भएको छ, मौसमी लागेको छ, उतापट्टि त गुराँस पनि छ इफ यु क्यान स्पट इट. अनि फलफुल लाउनु भएको छ, सबै कुरा आफैले लाउनु भएको छ. अनि यो चाहिँ नेचुरल प्रिजर्भेसन, यो कागतीको कागतीको सुप भन्छ हामी यसलाई, अमिलो हो. अनि चाहिँ यसलाई चाहिँ यसरी केही समयसम्म हजुर यो भयो ए. अनि यो बाजे भन्दै हुनुहुन्छ आरु हो भनेर, आरुको रुख, ए आरुको रुख भन्नुभएको उहाँले. अनि चाहिँ यो कागतीको यो चाहिँ अमिलो, अनि यसलाई चाहिँ हामीले प्रिजर्भेसनको नेचुरल तरिका रहेछ. यस्तै सिसामा यसलाई चाहिँ राख्ने हो केही दिन भने पछाडि यसले चाहिँ कलर चेन्ज गर्दो रहेछ. त्यस पछाडि 3-4 वर्षसम्म पनि यसलाई चाहिँ युज गर्न सकिँदो रहेछ, नबिग्रिँदो रहेछ यदि घाममा यसलाई यसरी सुकाएर चाहिँ प्रिजर्भ गर्ने भने पछाडि. प्रिजर्भेटिभ केही पनि प्रयोग नहुने, एकदमै राम्रो तरिका. अनि थुप्रै कुराहरू छन् यहाँ. अनि एउटा विशेष कुरा म तपाईँहरूलाई देखाउँछु, यो हेर्नुहोस् वालमै माउरीहरूको भित्र एउटा माउरीहरूको घर भन्छ हामीहरू होइन, यो यो घरले नै प्रड्युस गर्छ मह भन्न सकिन्छ. यता चाहिँ छैनन् तर मेबी यतापट्टि पनि पछि उहाँले मरि राख्नुहुन्छ होला. अनि यो हामीहरू चाहिँ आर्टिफिसियल घाँसको म्याटहरू अहिले लाउन थालेका छौँ, तर बाजेले नेचुरल घाँसकै म्याट बनाउनु भएको छ. यो नेचुरल घाँस नै हो साथीहरू, आवश्यकता परे पछाडि यसलाई काटिदिनुहुन्छ. यतापट्टिबाट यसरी काटेर यसको सेप दिनुभएको छ. आवश्यकता परे परे पछाडि यो घाँसले आँसीले नै काट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो उहाँले. यस्तो यस्तो किसिमको उहाँले चाहिँ घर बनाउनु भएको छ. अनि एउटा बाजेहरू चाहिँ माथि हाम्रो एउटा गाउँ छ साथीहरू, यहाँ एउटा गाउँ छ हाम्रो माथि, मूल गाउँ त्यही हो, त्यहाँ सबै पहिला बस्थे अरे हाम्रा बाजेहरू पनि त्यतै बस्थे. त्यो गाउँ छ, त्यो गाउँबाट उहाँहरू अब अलिकति अलग्गै टाढा घर बनाउनु पऱ्यो भनेर उहाँ दुईजना बाजेहरू यहाँ आउनु भएको रहेछ. आफ्नो हातले यो घर बनाउनु भएको बाजे चाहिँ यो काठको काम पनि गर्नुहुन्छ र यो ढुङ्गाको काम पनि गर्नुहुन्छ. अनि यो सबै कुरा उहाँले चाहिँ आफैले बनाउनु भएको. बाजेले हरेक, मैले हिजो सोधिरहेको थिएँ बाजे यो हरेक ढुङ्गा आफ्नो हातले लाउनु भएको हो नि भन्दाखेरि, हो हरेक ढुङ्गा आफ्नो हातले नै लगाएको भनेर. कति प्राउड हुनुहुन्छ होला उहाँ यो यो हरेक कुरा, यो एक दिन यो लाउनु भयो, एक दिन यो लाउनु भयो, हरेक कुरा उहाँले चाहिँ आफैले लाउनु भएको. अनि चाहिँ यो रङ्गी बिरङ्गी काठको स्ट्रक्चर, यसलाई बर्दाली भन्छन् हाम्रो यहाँ, बारदाली भन्छन् क्या हो नेपालीमा, त्यति राम्रोसँग नेपाली चाहिँ आउँदैन मलाई फेरि, त्यो बारदाली हो. र यस्तो यस्तो किसिमको उहाँको चाहिँ घर छ साथीहरू, एकदमै राम्रो, एकदमै के भनौँ म यो घरलाई अब सेल्फ सस्टेन घर भन्न सकिन्छ. केही त्यस्तो अब बिजुली त अफकोर्स बाहिरबाट प्रयोग गर्नुहुन्छ उहाँले, तर माउरी त्यहीँ छ, मौसमीहरू त्यहीँ छन्, अनि तपाईँहरूले देख्नुभयो कागती त्यहीँ छ. त पहाड भनेको पहाडै हो, मैले धेरै पटक भनिसकेँ यो सिरिजमा. यो आई डोन्ट थिङ्क मैले धेरै राम्रोसँग देखाउन सकेँ, तर जस्तो भए पनि मेरो एउटा प्रयास हो साथीहरू. त यस्तो यस्तो किसिमको घर हाम्रो, यो म डडेलधुरामा छु, डडेलधुराको देवल दिव्यपुरको कानाकोट भन्ने गाउँमा छु. मेरो गाउँ हो र यहाँ चाहिँ धेरै जस्तो घरहरू यस्तै खालका हुन्छन् साथीहरू. आजलाई त्यही नै, तपाईँलाई भोलि भेट्नेछु. धन्यवाद, बाई बाई. ए बुच्चे कति पढन छ, कतिमै